कम ब्याक गाइज सो आज चाहिँ हामी रक पेपर सिजर्स गेम बनाउँछौँ विथ द हेल्प अफ पाइथन सो सुरुमा चाहिँ हामीलाई इमेजेसहरू चाहिन्छ रक पेपर सिजर्सको सो म डिस्क्रिप्सनमा हालिदिन्छु हजुरले चेक गर्न सक्नुहुन्छ सो त्यसपछि हामी के गर्छौँ भने फर्स्टमा त हामीलाई युजर्सले चाहिँ इनपुट गर्ने बनाउनु पऱ्यो नि त एउटा युजरले 1 हाल्यो भने 0 हाल्यो भने रक 1 हाल्यो भने पेपर 2 हाल्यो भने सिजर्स सो त्यसको लागि हामी युजर चोइस बनाउँछौँ enter 0 for rock 1 for inverted comma mistake भएछ enter 0 for rock 1 for paper and 2 for scissors गऱ्यौँ ओके सो हामी चाहिँ यसलाई न्यू लाइनमा रिप्रेजेन्ट गरौँ /n सो यति गऱ्यो भने चाहिँ के हुन्छ भने युजर्सलाई इनपुट माग्छ टिकट चेक गरौँ सो 0 गऱ्यो भने केही हल त केही गरेको छैन हामीले सो त्यही अब हामीले प्रिन्टमा चाहिँ के गर्नुपर्छ भने युजर चुज गऱ्यौँ भने के हुन्छ 1 आयो भने 1 नै देखाएको छैन सिम्पली केही देखाएको छैन अब हामीले अर्को इमेजेस प्रिन्ट गर्नुपर्ने हुन्छ त्यसको लागि चाहिँ हामीले एउटा भेरिएबल टाइपको बनाउँछौँ गेम्स इज गेम इमेजेस इज इक्वल्स टु अब हामीले एउटा लिस्टमा राख्नुपर्ने हुन्छ सो रक पेपर अनि सिजर्स बनाउनु पर्ने हुन्छ सो त्यसै गरी अब हामीले चाहिँ यसमा चाहिँ प्रिन्टमा चाहिँ हामीले गेमको इमेजेसमा चाहिँ हामीले युजर चोइस बनाऊँ यहाँनिर के हुन्छ भनेपछि नर्मली प्रिन्ट गर्छौँ हामीले हामी गेम इमेजेसलाई प्रिन्ट गर्छौँ प्रिन्टमा हामी के गर्छौँ भने युजर चोइस यहाँ छ होइन युजरले 1 लियो भने अब यहाँनिर 1 बस्छ अनि यहाँनिर 1 बस्यो भने चाहिँ के हुन्छ भने 0 छ यो अनि यो 1 छ सो पेपर आउँछ जस्तै कि यहाँ के हुन्छ भने प्रिन्ट अब यहाँ युजर चोइसमा चाहिँ अब 0 गऱ्यो भने चाहिँ रक प्रिन्ट हुन्छ अनि यहाँ 0 गर्छ अनि गेम इमेजेसको 0 भनेपछि गेम इमेजेसको चाहिँ 0 मा यहाँ छ जहिले पनि 0 देखि काउन्ट हुन्छ सो 0 मा रक छ अनि 1 मा पेपर 2 मा सिजर्स छ सो यति भइसक्यो सो यो चेक गरौँ 1 आयो भने चाहिँ देख्न सक्नुहुन्छ 1 आयो भने पेपर छ अनि यो प्रिन्ट हुन्छ सो यसै गरी हामीले युजरको लागि त भयो अब कम्प्युटरको लागि पनि गर्नुपर्ने हुन्छ कम्प्युटर चोइसमा चाहिँ के हुन्छ भने र्यान्डम डट र्यान्ड इन्ट भन्ने हुन्छ यो चाहिँ कम्प्युटरले चोइस गर्नको लागि चाहिँ के हुन्छ भने यहाँनिर चाहिँ 0 देखि 2 सम्मको चाहिँ जुनै पनि नम्बर चुज गर्नुपर्ने हुन्छ सो हामीले यहाँनिर के पनि गर्नुपर्छ भने र्यान्डम लिसक्यो इम्पोर्ट र्यान्डम पनि गर्नुपर्ने हुन्छ सो कम्प्युटरले लियो अनि कम्प्युटरलाई पनि प्रिन्ट गर्नको लागि इमेजेस देखाइदिनु पर्ने हुन्छ सो प्रिन्टमा हामीलाई के गर्छौँ भने गेम इमेजेसको चाहिँ हामी कम्प्युटर चोइस गर्छौँ सो यसलाई रन गरौँ 2 गऱ्यौँ भने यहाँ हुन्छ अनि यो भनेको नर्मली युजरले दिएको अनि यो भनेको चाहिँ र्यान्डम जेनेरेट भएको कम्प्युटरले गरेको सो अब नेक्स्ट हामी फर्दर केमा मुभ गर्छौँ भने हामी कन्डिसनमा मुभ गर्छौँ सो इफ युजर चोइस चाहिँ इक्वल्स टु 0 छ भने अनि कम्प्युटर चोइस चाहिँ के छ भने त्यो भन्दा पनि फर्स्टमा चाहिँ हामी एउटा कन्डिसन बनाऊँ त्यहाँनिर चाहिँ सरी होइन यसको लागि सो फर्स्टमा चाहिँ एउटा कन्डिसन बनाऊँ जहाँ चाहिँ अब हामीलाई त 0 देखि 2 सम्म मात्र चाहिएको छ सो इफ युजरले चाहिँ युजर चोइस भन्दा बढी
युजर चोइसले चाहिँ 3 भन्दा बढी लियो भने अनि कम्प्युटर चोइसले चाहिँ लेस देन 0 लियो भने चाहिँ प्रिन्ट इनभ्यालिड। यसलाई पनि रन गरौँ हामी। रक आयो, सो इक्वल आयो होइन। सो अब हामी अरू कन्डिसनमा मुभ गर्छौँ। सो यहाँनिर चाहिँ इफ युजर चोइस चाहिँ इज इक्वल्स टु 0 छ भने एन्ड कम्प्युटर चोइस चाहिँ हामीले 2 छ भने प्रिन्ट यहाँ के छ भने युजरको चाहिँ 0 छ अनि कम्प्युटरको चाहिँ 2 छ भनेपछि कम्प्युटरले त जित्छ। सो प्रिन्टमा के हुन्छ भने यो लुज गरिदिने अनि त्यसै गरी इफ कम्प्युटर चोइस चाहिँ इक्वल्स टु 0 छ भने एन्ड युजर चोइस 2 छ भने प्रिन्टमा यो विन। सो त्यसै गरी अरू इफ भएपछि यहाँ एलिफ हुनुपर्छ। सो त्यसै गरी हाम्रो अर्को कन्डिसन के छ भने इफ युजर चोइस चाहिँ ग्रेटर छ भने देन युजर चोइस चाहिँ ग्रेटर देन कम्प्युटर चोइस छ भने के गर्ने भने यु विन गर्ने। कम्प्युटर चोइस चाहिँ ग्रेटर देन युजर चोइस छ भने के गर्ने भने यो लुज गरिदिने। सो हाम्रो कन्डिसन चाहिँ यति छ, देख्न सक्नुहुन्छ। फर्स्टमा चाहिँ के भनेको छ भने यदि युजरले चाहिँ 3 भन्दा बढी लियो र कम्प्युटरले 0 भन्दा थोरै लियो भने चाहिँ इनभ्यालिड भनेर देखाइदिने, किनकि जाँदैन पनि, हामीसँग 0, 1, 2 सम्म मात्रै छ। सो यसमा चाहिँ के हुन्छ भने फर्स्ट एन्ड लास्ट कन्डिसन मिट गर्नुपर्ने हुन्छ। जस्तो कि 0 र 2 सम्म छ हाम्रो। सो यदि युजरले चाहिँ 0 गर्यो भने र कम्प्युटरले चाहिँ 2 छ भने चाहिँ यो लुज भनेर देखाउँछ अनि कम्प्युटरको चाहिँ 0 छ अनि युजरको चाहिँ 2 छ भने यो विन, हामी चाहिँ युजर हो। सो यहाँ अर्को कन्डिसनमा के छ भने युजर चोइस चाहिँ ग्रेटर देन कम्प्युटर चोइस छ भने चाहिँ यो विन अनि कम्प्युटर चोइस चाहिँ ग्रेटर देन युजर चोइस छ भने चाहिँ यो लुज गर्नुपर्छ। अर्को एउटा कन्डिसन छ यदि युजर चोइस चाहिँ इज इक्वल्स टु कम्प्युटर चोइस छ भने चाहिँ हामीले ड्र भनेर दिउँ। सो एज यु क्यान सी अब चाहिँ हामी रन गरौँ। सो इन्टर 0 सो आई चुज रक चुज गर्छु। रक चुज गऱ्यो भने चाहिँ कम्प्युटरले पेपर चुज गर्छ। मैले पेपर चुज गरेँ भने कम्प्युटरले रक चुज गर्यो, सो मैले जितेँ। 2 मैले सिजर्स लिएँ र कम्प्युटरले पेपर लियो, सो आई विन।